क्षेत्र नम्बर 2 नेपालगञ्ज नगरपालिका समेतको क्षेत्र रहेको र यस क्षेत्रमा मैले वर्षौंदेखि काम गर्दै आएको राजनीतिक कार्यकर्ताको रूपमा 42 सालको सत्याग्रह आन्दोलनदेखि लिएर प्रत्येक जनआन्दोलनहरूमा मैले सक्रिय सहभागिता जनाउँदै प्रजातन्त्रको लडाई लडेको र संजोगले के भन्ने हो भने नेपालगञ्जको जनताले मलाई एकपटक उपमेयर र एकपटक मेयरमा निर्वाचित गरेर मैले नेपालगञ्जको जनताको सेवा गर्ने अवसर पाएको थिएँ। धेरै योजनाहरू पुरा पनि गरियो, धेरै योजनाहरू अधुरा रहे र आउने पछिल्ला जेनेरेसनमा जुन पछिका साथीहरूले त्यो योजनाहरूलाई अल्पत्र पार्नुभयो, त्यसलाई अगाडि बढाउनु भएन र नेपालगञ्ज मेरो दृष्टिकोणमा आफ्नो जुन ऐतिहासिक एउटा स्थल हो, पश्चिमको राजधानी जस्तै हो, यस्तो राजधानी क्षेत्रलाई उपेक्षा भएको मैले महसुस गरेको छु। हामीले कालखण्डमा कालान्तरमा पछाडि पर्दै गएको अवस्था हो, हाम्रो हरेक कुरा खस्किँदै गयो र नेतृत्वले यहाँका जनताका पीडाहरूलाई जुन संसद मार्फत उठाउनु पर्ने त्यो कुराहरू उठेको मैले पाएन र जुन नेतृत्वहरू छन् तिनीहरू त्यही अहिले जुन वर्तमान जेनजी पुस्ताको विद्रोह र त्यसले दिएको सन्देशको पनि अझै पनि उपेक्षा भइरहेको मैले महसुस गरेको छु। भ्रष्टाचार रहित र सुशासनको लागि जुन एउटा यत्रो ठुलो परिवर्तनको आँधी आएको थियो, त्यो आँधीले पनि अझै पनि त्यो पुराना कसिङ्गरहरूलाई फाल्न सकेको स्थिति छैन र जुन दलहरूले मिलेर सत्ता चलाएर आज जेन्जी आन्दोलनको वातावरण बनाएका थिए, ती दलहरू फेरि पनि आफूलाई चाहिने चोखो देखाएर अगाडि आउने कोसिस गर्दैछन्। मैले के बुझेको छु भनेदेखि कि युवा शक्तिको भावना अनुसार देशमा समग्र परिवर्तनको आवश्यकता छ। भ्रष्टाचारको निवारण हुन सकेको छैन। सबभन्दा ठुलो कुरो के हो भनेदेखि सहकारी पीडितहरू, जसको लागि मैले विगत 5-6 वर्षदेखि निरन्तरको लडाइँ लडिरहेको छु, आजसम्म पनि 1 रुपियाँ बचत आफ्नो फिर्ता पाएको अवस्था छैन र ऋणीहरूले आफ्नो ऋण तिर्न पाएको अवस्था छैन। सरकारहरू बदलेका छन्, कानुनहरू बदलेका छन्, तर जनताको हातमा 1 रुपियाँ पनि परेको अवस्था छैन। यो विषय लगायतका जस्तो कि जनजीवनका कुराहरू छन्, मल खाद पाउने कुरा छन्, जनताले मल खाद ल्याउँदा आफै कुटाई खानुपर्ने अवस्था छ, नेपालमा उपलब्ध छैन, ल्याउँदाखेरि कुटाई खाने अवस्था छ भने साधारण जनताले एउटा कृषि प्रधान देश भन्ने मल खाद बिउ बिजनको पनि व्यवस्था नगर्न सकेको एउटा अवस्था देख्दाखेरि मलाई अत्यन्त पीडा भएको छ र खास गरी यत्रो 76 जना युवाहरूको रगतको आधारमा आएको अहिलेको जुन यो समय हो, यो समय एउटा आमूल चूल परिवर्तनको माग गर्दछ र मैले प्रजातन्त्रको लडाई यसकारण लडेको थिएन कि आज नेताहरूलाई यत्रो भ्रष्टाचार गर्ने, खुलेआम चाहिने बिक्री गर्ने, इभन सांसद पदहरूलाई पनि खरिद बिक्री गर्ने जुन परम्परा बसेको छ, त्यो परम्पराको घोर विरोधको आवश्यकता छ। जबसम्म राजनीति विकृतिविहीन हुँदैन तबसम्म देश कहिले पनि जेनजी पुस्ताको आन्दोलनको मर्मबाट अगाडि बढ्न सक्दैन भन्ने मेरो एउटा जुन हृदयमा लागेको कुरा थियो। मैले देखेँ समस्त उम्मेदवारहरूले हेर्दाखेरि त्यही पुराना अनुहारहरू, त्यही पुराना दलहरू को जुन किसिमले बिगबिगी देखिराखेको छु। त मलाई के डर छ भने यो परिवर्तनको मूलभूत उद्देश्य नै डिफिट हुन्छ कि भन्ने मलाई आशंका भएको हुनाले मैले यो उम्मेदवारी अगाडि प्रस्तुत गरेको छु र नेपालगञ्जको जनताले मलाई मेरो सङ्घर्षलाई मान्यता दिन्छ, अनुमोदन गर्छ र मैले आफ्ना अधुरा नेपालगञ्ज बाँके जिल्लाका सपनाहरू जुन मैले देखेको छु यस जिल्लाको लागि, यस नेपालगञ्जका जनताको लागि र सम्पूर्ण राष्ट्रको एउटा समुन्नत राष्ट्रको सपना, भ्रष्टाचार मुक्त र सुशासन सहितको राष्ट्रको जुन सपना मैले देखेको छु, त्यो सपना जुन शहीदहरूले हेर्नु भएको छ, ती सम्पूर्ण शहीदहरूको श्रद्धाञ्जली स्वरूप म चाहिने यो एउटा अठोट गरेको छु र म यो अठोटलाई पुरा गर्नको लागि हर सम्भव नेपालगञ्जका बाँके जिल्लाका क्षेत्र नम्बर 2 का सम्पूर्ण आदरणीय मतदाताहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि मेरो यो एउटा मेरो लागि अत्यन्त पवित्र एउटा काम हो
मैले पदको लागि भन्दा पनि यो पदलाई एउटा माध्यमको रूपमा मानेर राष्ट्रको लागि मेरो कन्ट्रिब्युसन आजसम्म जुन फेल हुन लागेको छ, किनभने मैले सोचे अनुसारको उपलब्धि नै भएन, व्यवस्थाहरू बदलिए तर जनताको अवस्था बदल्ने सिन्सियर प्रयास भएको मैले पाइनँ। त्यस कारणले यसमा मैले अगाडि आउनुपर्ने बाध्यता एउटा देखिएको छ र युवाहरूको भावना अनुसार उमेरले म युवा नहुँदो होला, तर मलाई के लाग्छ भने कुनै जेन्जी पुस्ताको आत्माको शान्तिको लागि, उहाँहरूको मागको लागि र उहाँले सोचेको सुशासनको लागि मैले लागि पर्ने यो वचनबद्धताका साथमा, खास गरी मेरो एउटा मिसन के छ भने सहकारी पीडितहरू 7 खरब रुपियाँ पीडित छ। प्रत्येक नेपालको 75 लाख जनता पीडित छन्। ती 75 लाख जनताको आवाज कसले बोलिदिने, कसले बोलेको छ? प्रत्येक सहकारी ठगहरू कुनै न कुनै राजनीतिक दलको संरक्षणमा छन् भन्ने कुरा मेरो बुझाइ भएको हुनाले त्यो कुराको विरुद्धमा सशक्त आवाज उठाउनको लागि नयाँ संसदले नयाँ युगको प्रतिनिधित्व गरोस्, नयाँ सोचको प्रतिनिधित्व गरोस् भन्ने मूल्य र मान्यतालाई स्थापित गर्नको लागि आज मूल्यहीन राजनीति छ। दल बदलको तपाईँले हेरिराख्नुपर्छ, छिनमा चाहिँ त्यो भइराखेको अवस्था छ। कुन मिनटमा को के हुन्छ भन्ने कुराको ठेगान छैन। हाम्रो कुनै पनि दलहरूले बहुमत पाउन सक्ने अवस्था रहँदैन। टिकटहरू जुन किसिमले वितरण भएका छन् त्यो टिकटहरूमा पनि भ्रष्टाचार भएको कुरा हामी मिडियामा, सोसल मिडियामा हेरिराखेका छौँ। जब टिकट नै पैसाबाट बिक्छ भनेदेखि त्यो देशमा हामी भ्रष्टाचार मुक्तिको कुरा गर्नु बडो आश्चर्यजनक लाग्छ। त्यस कारणले कुनै पनि दलको दास र लास भएर बस्नेहरूलाई म के अपिल गर्न चाहन्छु भनेदेखि अब दलको यो खोललाई फालिदिनुहोस्, आफ्नो आत्माको आवाजमा मतदान गर्नुहोस्, आफ्नो आत्माको विवेकको प्रयोग गर्नुहोस् र नेपालगञ्ज बाँके जिल्लाले त्यो नयाँ अध्यायको थाल्ने गर्छ भन्ने विश्वासका साथ म अगाडि बढेको छु र सबै विनम्रतापूर्वक म आफ्ना आदरणीय श्रद्धेय मतदाताहरूलाई मलाई एकपटक यो अवसर प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। चुनाव चिन्ह पनि फिक्स जस्तै छ। हामी कमल चिन्हबाट चुनाव उम्मेदवारी दिँदैछौँ। कमलको फुल।